तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबीसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। संसद बैठकमा प्रतिस्पर्धा, आफू अनुकूल राष्ट्रपति बनाउन छिमेकी मुलुकको चलखेल भएको अध्यक्ष केसीको भनाई। उपप्रधानमन्त्री श्रेष्ठले बिर्सिएको कूटनीतिक मर्यादा, कात्राको भ्रमणमा प्रचण्डको के स्वार्थ। गृहमन्त्रीमा नियुक्ति गर्न ज्ञानेन्द्र शाहीकोमा काङ्ग्रेस सांसदको विरोधले मधेस प्रदेश सभा बैठक अवरुद्ध, नागरिक उन्मुक्ति पार्टीको चेतावनी, लाल आयोग प्रतिवेदन सार्वजनिक नगरे सदन अवरुद्ध गरिदिन्छौँ। राष्ट्रपतिमा नेपाली काङ्ग्रेसलाई सघाउने औपचारिक निर्णय गर्दै माओवादी केन्द्र, पहिलो हाम्रो खिची टिउरी गर्नेहरू आजकल प्रशंसा गर्छन् नेपाली काङ्ग्रेसको भनाई। सरकारी वकिल कार्यालयले भन्यो, रवि लामिछानेको राहदानी सम्बन्धी उजुरी दर्ता गर्नु परेन। केपी शर्मा ओलीबाट हाइज्याक भएको गठबन्धन बिउताउने नेपाली काङ्ग्रेसको संकल्प, गगन कुमार थापाको डेड लाइनमा होला त सफल, टुट्न लागेको हो सत्तारूढ गठबन्धन, यस्तो भन्छन् शीर्ष नेताहरू। राष्ट्रपति चुनावमा गठबन्धन फुटेर नयाँ तरङ्ग, तीन शीर्ष नेताका आआफ्नै दाउ कसले मार्ला बाजी। राष्ट्रपति चुनावमा माओवादीको नीति, हिप नलगाउने, एमालेकै उम्मेद्वार जिताउने। उता काङ्ग्रेस माओवादीसँग ढुक्क, राजनीतिक भेटघाट गरेर फर्किए विनय मोहन क्वात्रा, के विषयमा कुराकानी भयो प्रधानमन्त्री प्रचण्डसँग, यसबारेमा पनि सम्पूर्ण जानकारी। राष्ट्रिय सभाको उपनिर्वाचनले झस्कियो नेकपा एमाले, राष्ट्रपतिको चुनावसम्म एमालेमा मन धारण, त्यसपछि प्रचण्डसँगका सरकार ढल्ने सङ्केत, सत्ता गठबन्धन फेरिने तयारी। पुरानो गठबन्धन बिउताउने गरी काङ्ग्रेसले थाल्यो गृह कार्य, अनुकूल व्यक्तिलाई शीतल निवास पठाउने काङ्ग्रेसको दाउ, माओवादी भन्छ यस्तो। र सांसदले उठाए किसानका समस्यादेखि सवारी चालक अनुमति पत्रको मापदण्डका विषय, राष्ट्रपतिका लागि शक्ति राष्ट्रहरूले सक्रिय भई, चित्रबहादुर केसी नागरिकता विधेयक फेरि रोकिए, सडक सङ्घर्ष थाल्छौँ, प्रदीप यादव यातायात व्यवस्था एनको संशोधन गर्न माग। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रति क्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस्, ताकि हरेक अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचार तपाईँहरूलाई कस्तो लाग्छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकार मुलुकको समग्र आर्थिक नीति पुनरावलोकन गर्ने तयारीमा रहेको बताएका छन्। अर्थमन्त्री पौडेलले मुलुकभित्र नै उत्पादन वृद्धि, रोजगारी सिर्जना, राष्ट्रिय आयमा वृद्धि र आयात प्रतिस्थापना गरी निर्यात वृद्धि गर्नको लागि भए पनि समग्र आर्थिक नीतिकै पुनरावलोकन गर्ने पक्षमा रहेको बताएका हुन्। अर्थमन्त्री पौडेलले निजी न्युज एजेन्सी नेपालसँग कुरा गर्दै वर्तमान सरकार अर्थतन्त्रमा देखिएका समस्याको समाधान गर्नको लागि मुलुकको आर्थिक नीतिकै पुनरावलोकन नजिक रहेको बताएका छन्। उनले वर्तमान सत्तारूढ गठबन्धन आर्थिक नीतिको पुनरावलोकन गर्न सम्पूर्ण ध्यान केन्द्रित भएको पनि बताएका छन्। उनले सरकारले मुलुकको आर्थिक नीति अनुसार आयात प्रतिस्थापन, निर्यात प्रबन्धन, रोजगारी सिर्जना, उत्पादन वृद्धि गर्ने भन्दै आए पनि अपेक्षा अनुसार नतिजा आउन नसकेको उनको भनाइ छ। उनले विगतमा नेपाल कतिपय वस्तुहरूमा आत्मनिर्भर रहेको भन्दै अहिले ती वस्तुहरूमा पनि परनिर्भरता बढ्दै गएको बताएका छन्। उनले वर्तमान अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि सरकारले नीतिहरू परिमार्जन गर्ने आवश्यक कदम चाल्नुपर्ने पक्षमा रहेका छन्। दर्शक महानुभाव, त्यसै गरी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आत्महत्या रोक्न चारवटा उपाय सुझाएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको शून्य समयमा बोल्दै महामन्त्री शर्माले आत्मदाह गरेका इलामका प्रेम आचार्यको घरमा पुगेको उल्लेख गर्दै असन्तुष्टि, आवेग र विस्तृतिका अनेक कारण निराकरण गरेर परिवेशमा वर्तमान गर्नु राज्य, राजनीतिक दलहरू एवं असल समाजको कर्तव्य हुने बताएका छन्। उनले मानसिक अवस्था अस्वस्थता, पारिवारिक सम्बन्धको द्वन्द्व अनि व्यक्तिको आकाङ्क्षा र परिवेश बीचको असन्तुलन आत्महत्याको मुख्य कारण निश्चय नै हुन्, तर यी असन्तुष्ट आवेग र विस्तृतिका अनेक कारण निराकरण गरेर परिवेशमा परिवर्तन गर्नु जिम्मेवार राज्य, राजनीतिक दलहरू एवं असल समाजको
कर्तव्य हुन्छ। म भर्खरै इलाम पुगेर आएको छु। प्रेम आचार्यको घरमा माघ 10 गते बानेश्वरको सडकमा उहाँले आत्मदाह गरेको दृश्य यो संसदको स्मृतिमा पक्कै ताजी छ। नेपाल प्रहरीको तथ्याङ्क भन्छ, कुनै पनि हालतमा यस्ता घटनाहरू घट्न दिनु हुँदैन, विश्वप्रकाश शर्माको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेको उम्मेद्वार राष्ट्रपति बने देश बर्बाद हुने दावी गरेका छन्। समाजवादी प्रेस संगठन कास्कीले आज पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले नेकपा एमालेका उम्मेद्वारहरू सभामुख र राष्ट्रिय सभाको अध्यक्ष भइसकेको र अब राष्ट्रपति पनि एमालेकै भए देश बर्बाद हुने बताएका हुन्। उनले राष्ट्रिय सहमति बिना एकीकृत समाजवादीले राष्ट्रपति पदमा उम्मेद्वारी नदिने बताए। उनी अरू पार्टीले जस्तो हारे पनि जिते पनि हावा तालमा दिँदैनौँ। अध्यक्ष नेपालले मेची किनारबाट प्रतिगमनको यात्रा सुरु हुन लागेको सङ्केत मिलेको जिक्र समेत गरेका छन्। उनले संविधान गणतन्त्र र संहिताप्रति प्रतिबद्ध हुने खालको सत्ता गठबन्धन नबनाउने उनको दावी छ। साथै भौगोलिक रूपले नेपाल दुई ठूला छिमेकी मुलुक भारत र चीनको बीचमा छ। दुवै नेपालको मामिलामा राजनीतिक, आर्थिक, सामाजिक सम्बन्ध राख्ने छिमेकी मुलुकका रूपमा चिनिएका छन्। नेपालको राजनीति र आर्थिक परिवर्तनमा यी दुई मुलुकको प्रत्यक्ष र परोक्ष सम्बन्ध रहने गरेको छ। अब तेस्रो मुलुक पनि यी गतिविधिमा प्रत्यक्ष रूपमा जोडिन पुगेको छ। छिमेकी मुलुक भारतसँग प्रत्यक्ष वा परोक्ष रूपमा जोडिएको अमेरिका पनि नेपालको आन्तरिक मामिलामा जोडिन थालेको हो। पछिल्लो समय नेपाल तीन महाशक्ति राष्ट्रको चेपोमा पर्ने देखिएको छ। नेपालका आन्तरिक गतिविधिहरूमा यी देशले संयुक्त रूपमा खेल्न सुरु गरेका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सरकार गठन भएसँगै भारत, चीन र अमेरिकाका प्रतिनिधिहरूको सक्रियता बढेको हो। विगत तीन हप्ताको अवधिमा भारत र अमेरिकाका अधिकारीहरूको राजनीतिक सक्रियता बढेको छ भने चिनिया राजदूतले पनि राजनीतिक भेटघाट तीव्र बनाएका छन्। आइतबार भारतीय विदेश सचिव विनय मोहन क्वात्रा र अमेरिकी उपसहायक विदेश मन्त्री अरफिन अख्तर एकसाथ काठमाडौँ आइपुगेका थिए। पछिल्लो समय नेपालको राजनीति परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्ने भारत र अमेरिकाका प्रतिनिधि एकै दिन नेपाल आएसँगै यो विषयलाई चासोका साथ हेरिएको छ। छिमेकी मुलुक भारतबाट आइतबार विदेश सचिव क्वात्रा दुई दिने नेपाल भ्रमणमा आए। उनले पहिलो दिन नै अधिकांश शीर्ष नेताहरूसँग भेटवार्ता गरे। विदेश सचिव क्वात्राले राष्ट्रपति भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल, परराष्ट्र मन्त्री डा बिमला राई पौडेल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिग्देल लगायतसँग भेटवार्ता गरेर फर्किएका छन्। उनको भ्रमणको उद्देश्य सार्वजनिक भइ नसके पनि नयाँ सरकार निर्माण र राष्ट्रपति निर्वाचनको पूर्व सन्ध्यामा यस्ता किसिमका भेटघाटलाई अर्थपूर्ण रूपमा हेरिने गरिएको छ। अमेरिकाबाट एक महिनाको अवधिमा चारजना महिला अधिकारीहरूले भ्रमण गर्ने भएका छन्। हालसम्म तीनजनाले भ्रमण गरिसकेका छन्। माघ 15 गते अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी सहयोग निकाय युएसआइडी की प्रशासक सामन्था पावरले नेपाल भ्रमण गरिसकेका छन्। युएसआइडी प्रमुख सामन्था पावर नेपाल भ्रमण गरेर गत हप्ता स्वदेश फर्किसकेका छन्। दक्षिण तथा मध्य एसिया मामिला विभागकी उपसहायक विदेश मन्त्री अफरिन अख्तर भने अहिले भेटघाटमा व्यस्त छिन्। उनले मङ्गलबार प्रधान सेनापति प्रभुराम शर्मासँग पनि भेटवार्ता गरिसकेका छन्। उनले उच्च राजनीतिक भेटवार्ता पनि गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाल स्थित अमेरिकी दूतावासले इसिमोड तथा ऊर्जा नेपालका नेपाली साझेदारसँग पनि छलफलको कार्यक्रम रहेको जनाएको छ। दर्शक महानुभावहरू, त्यसै गरी विदेशी हस्तक्षेपका कारण सत्तारूढ गठबन्धन टुट्ने र पुरानो गठबन्धन बिउतिने सम्भावना बलियो भएपछि नेकपा एमाले सशङ्कित भएको छ। दर्शक महानुभाव, त्यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन भत्किने आशंका व्यक्त गरेका छन्। उनले गठबन्धन भत्काउन अनेकौँ आन्तरिक र बाह्र शक्ति जुर्मुराएको आरोप समेत लगाएका छन्। अनेर सयको 23 राष्ट्रिय महाधिवेशनको उद्घाटनलाई मङ्गलबार सम्बोधन गर्दै अध्यक्ष ओलीले वर्तमान सत्तारूढ गठबन्धन भत्किनेप्रति आशंका व्यक्त गरेका हुन्। उनले संसदको बनावट अस्थिरताको कारक हुने खालको रहेको भन्दै गठबन्धन भत्किने शंका गरेका छन्। उनले भने, अहिले साथीहरू काफी प्रसन्न भएको देख्छु म। हामीले 5 दलले गठबन्धन तोडेर अर्को एउटा सरकार बनाएका छौँ। यो सफलताको कुरा हो, तर हाम्रा पार्टीका साथीहरू प्रसन्न भएको देखिन्छ। तर कथम कदाचित यो स्थिति फेरिने भयो। संसदको बनावट नै अस्थिरताको कारक हुने खालको छ। बहुमत कसैको छैन, हाम्रो पार्टीसँग बहुमत छैन। उनले देशभित्रका र बाहिरका शक्तिहरू देशलाई बर्बाद पार्न लागि परेको आरोप लगाएका छन्। उनले नेकपा एमाले देशलाई बर्बाद पार्नबाट रोक्ने गेट पाले भएको दावी गर्दै उनले सबैभन्दा पहिले एमाले माथि नै प्रहार हुन सक्ने
आशंका व्यक्त गरे। उनले देशमा स्थिरता र स्थायित्व हुन नदिन अनेकौ प्रकारका षड्यन्त्रहरू भइरहेको बताएका छन्। अनेक प्रकारका भित्रका बाहिरका अनेक शक्तिहरू यो देश बर्बाद पार्न क्रियाशील छन्। यो देश बर्बाद पार्न सबैभन्दा पहिले कुनै डाँकाले बैंकमा डकैती गर्नु पर्यो भने पहिले पालेलाई प्रहार गर्छ। नेकपा एमाले यो देशमा डकैती गर्न नदिने गेटको पाले हो, यसमाथि नहानिकन भित्र पस्न पाइँदैन। उनले भने त्यसकारण पहिले यसमाथि प्रहार हुन सक्छ भई आएको छ, त्यसकारण फेरि पनि हुँदैन भन्न सकिँदैन। अनेक प्रकारका शक्तिहरू क्रियाशील छन्, अनेक प्रकारका षड्यन्त्रहरू भइरहेका छन्। यहाँ स्थिरता र स्थायित्व हुन नदिने खालका प्रयासहरू भइरहेका छन्। अध्यक्ष ओलीले विगतमा नेपालको शिक्षाको बुर्जुवा शिक्षा भनेर प्रचार गरिनु गलत भएको समेत बताएका छन्।